हेलो एभ्रिवान। आज चाहिँ म तपाईँहरूलाई एउटा हाम्रो सानो डेरिभेटिभ एउटा लक हाम्रो त्यो न्युटन ऱ्याप्सनमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ नि त। हो त्यो डेरिभेटिभ चाहिँ एउटा लकको चाहिँ एउटा हल्का हल्का कन्फ्युजन टाइपको एउटा डेरिभेटिभ छ। त्यसको बारेमा भनेर म तपाईँलाई सेकेन्ड मेथड पढाएर यो एक टू चाहिँ म तपाईँलाई सक्छु भन्ने प्लानमा आएको छु। हेरौँ कति सकिन्छ है त। कुन के को डेरिभेटिभ भन्दाखेरि तपाईँ जस्तै कोही क्वेसन तपाईँलाई के दिन्छ भन्दाखेरि तपाईँलाई एउटा फङ्सन दिन्छ क्वेसनले। कुन फङ्सन भन्दा तपाईँलाई एक्स लग 10x भन्ने फङ्सन दिन्छ -12 दिन्छ के हो। यसको डेरिभेटिभ के भन्दाखेरि यसको डेरिभेटिभ भनेको यु भनेको यु भयो, यु भनेको भी भयो त। यसलाई युनिट भ्याउनु पर्यो। पहिला मैले एक्सलाई जे कति राख्छु र हाम्रो लग एक्स भनेको डेरिभेटिभ भन्दा लग 10x को डेरिभेटिभ के भन्दाखेरि 1/x इन्टु लग यसको चाहिँ के हुन्छ यसको चाहिँ के हुन्छ भने लग 10e हुन्छ क्या, लग 10e हुन्छ यसको डेरिभेटिभ प्लस अनि पछाडिको जे छ त्यही भइहाल्यो। अनि अगाडिको चाहिँ x भनेको 1 हुन्छ, 0 को 0 माइनस कन्स्टेन्टको 0 भ्यालु 10 f प्राइम x भनेको के हुन्छ भन्दाखेरि x काट्यो द्याट इज लग 10e प्लस लग 10x चाहिँ हुन्छ। जसमा चाहिँ हाम्रो लग 10x प्लस लग 10e को भ्यालु कति हुन्छ भन्दाखेरि 0.43429 चाहिँ हुन्छ। यो भनेको तपाईँको f प्राइम x भयो, fx ए भ्यालु f प्राइम x भयो। यसरी तपाईँले फेरि अहिले जस्तै फर्मुला लगाएर हाम्रो उसमा न्युटन ऱ्याप्सनमा चाहिँ तपाईँ xn माइनस fxn डिभाइड बाई f प्राइम xn यसरी तपाईँले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र तपाईँले यो इनिसियल भ्यालु चाहिँ तपाईँले यो हामीले जुन एउटा माइक्रो एउटा प्लस आउँछ नि हो यो मध्ये तपाईँले यदि 0 को नजिक लिएर गर्नु भने चाहिँ तपाईँको अझै फास्ट सोलुसन आउँछ भने तपाईँले जुन लिएर हुन्छ यो 2 को तपाईँले इनिसियल भ्यालु जुन भन्दा पनि हुन्छ है त। त्यही अनुसार तपाईँको तल भ्यालु आउँछ, इटरेसन हुँदै हुँदै जान्छ। तपाईँको जस्तै तपाईँले 2 लिनेमा तपाईँले 3 जस्तै 2 र 3 को तपाईँले थियो भने तपाईँले लिनु पर्यो 2 हो, तपाईँले 3 लिएर गर्नु भने तपाईँले के हुन्छ भन्दाखेरि तपाईँको इटरेसन बढ्ला तर तपाईँको सोलुसन त के आउँछ मिल्छ नि त। सो इनिसियल तपाईँको केही इनिसियल केसले तपाईँलाई खासै केही फरक पर्दैन, तर तपाईँले कुन लिएर तपाईँले छिटो आउँछ भने त किनकि हाम्रो एनएमए भनेको टाइम कन्ज्युमिङ हुन्छ। सो तपाईँले एक्स को 0 को नजिक हुन्छ त्यसलाई तपाईँले x0 मान्नु। त्यसले गर्दा तपाईँलाई अलिकति हेल्प हुन सक्छ है त। र यो तपाईँको भइहाल्यो। र तपाईँलाई मैले आज अर्को के गर्छु भन्दा सेकेन्ड मेथड पढाउँछु। सेकेन्ड मेथड यो पनि इम्पोर्टेन्ट क्वेसन हो। सेकेन्ड मेथड है त, यो चाहिँ तपाईँको सायद हाम्रो चाहिँ यो युनिट 2 को लास्ट हुन्छ, लास्ट क्वेसन हुन्छ है त। सेकेन्ड मेथडमा के गर्नुपर्छ भन्दाखेरि तपाईँले सर्वप्रथम तपाईँको फर्मुला याद गर्नुपर्ने हुन्छ। तपाईँको फर्मुला के छ भन्दाखेरि तपाईँको xn प्लस 1 भनेको xn माइनस 1 fxn माइनस xn अब चाहिँ तपाईँको fxn माइनस 1 को तल आयो डिभाइड बाई यो माथिको fxn को जे भ्यालु यो अनि माइनस यो माइनस fxn माइनस 1 तपाईँको यो चाहिँ तपाईँले सेकेन्ड भन्ने बित्तिकै तपाईँले यो चाहिँ फोरलाई जसरी नि एड चाहिँ गर्नै पर्यो त। यो याद होइन कुनै पनि आइडिया छैन सेकेन्ड मेथड सल्भ गर्ने। र यसको एउटा क्वेसन गरौँ हामीले। कुन क्वेसन गरौँ भन्दाखेरि हाम्रो एउटा क्वेसन छ, त्यो क्वेसन हो फङ्सन बाई सेकेन्ड मेथड है त। सेकेन्ड मेथड fx भनेको x को पावर क्यूब माइनस 2x माइनस 5 भनेको छ। र हामीलाई चाहिँ कहाँसम्म निकाल्नु भनेको 3 पोजिसन 3 डेसिमल सम्म निकाल भनेको छ। 3 डेसिमल प्लेस सम्म चाहिँ तपाईलाई भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु निकाल भनेको छ। र सेकेन्ड मेथडमा चाहिँ तपाईलाई यो भन्दा पहिला म तपाईलाई प्लस माइनस बीचमा पर्छ भनेर भने नि त। तर सेकेन्ड मेथडमा चाहिँ प्लस माइनस बीचमा नपरे पनि हुन्छ। सो हामीले चाहिँ के गर्छौं भन्दाखेरि जस्तै यो पहिला एउटा प्लस चाहिँ अर्को माइनस आउँछ र रुट चाहिँ त्यो बीचमा पर्छ भन्ने कन्सेप्ट थियो भने यसमा चाहिँ प्लस र माइनस हामीले गर्छौं। तर यो गर्दा तपाईको त्यो रुट चाहिँ प्लस माइनस बीचमा नपर्न सक्छ के हो। यो भनेको हाम्रो के हो सेकेन्ड मेथडमा है त, पर्न सक्छ नपर्न सक्छ। यसमा चाहिँ हामीले टेस्ट चाहिँ गर्छौं है त। सर्वप्रथम मैले यसमा के भन्दाखेरि एउटा हाम्रो
यसलाई मैले F2 भने त एउटा F2 भने एउटा चेक गरेँ। F2 तपाईँले 0 1 2 3 राख्नुहुन्छ र प्लस माइनस लेख्नुहुन्छ र तपाईँले त्यो बिचमा रुट लाइज गर्छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। 2 राख्दाखेरि 2 को पावर 3 माइनस 2 इन्टु 2 माइनस 5 गर्दाखेरि यो चाहिँ माइनसमा आयो। त्यसै गरी F3 राख्दा चाहिँ के आउँदाखेरि 3 मा 27 भ्यालु माइनस 3 दुना 6 माइनस 5 गर्दा यो चाहिँ के हो प्लसमा आयो। र यो आइसकेपछि यो तपाईँलाई मैले द रुट लाइज बिट्विन द 2 and 3 लेख्थेँ, तर यसमा चाहिँ मैले लेखिदिएँ है त। यसमा किनकि नहुन सक्छ टेक एउटा भनेको एउटा एक्स नटलाई मैले 2 माने, एक्स नट 2 माने र हाम्रो अर्को x1 लाई मैले कति भने 3 माने त। त्यसै गरी हाम्रो fx नट भ्यालु कति आएको थियो भने हाम्रो 2 x नट 2 2 हो नि त। x नट भ्यालु 2 हो, 2 भ्यालु राख्दाखेरि 2 को पावर के माइनस 2 इन्टु 2 माइनस 5 गर्दा मेरो 2 को पावर 8, यो 8 माइनस 4 माइनस 5 गर्दा मेरो कति आयो माइनस 1 आयो त। यो माइनस 1 आएको थियो र मैले 3 हाल्दा मेरो कति आयो सरी x1 अथवा x भ्यालु 3 नै हो। सो fx1 भनेको चाहिँ आउँदाखेरि 27 माइनस 11 गर्दा 27 11 गर्दाखेरि कति आयो 16 आयो। द्याट इज सिस्टम चाहिँ मेरो के आयो भन्दाखेरि fx1 को भ्यालु आयो है त। यो आइसकेपछि म के गर्छु भन्दा फर्मुला लगाउँछु। अब इजी तरिका we have xn plus 1 is equal to xn minus 1 fxn minus xn fxn minus 1 whole divided by fxn minus fxn minus 1 है त। र मैले हामीलाई थाहा छ हामीलाई x1 को भ्यालु आइसक्यो, x1 को भ्यालु आइसक्यो भने अब मलाई x2 भ्यालु चाहिन्छ। x2 भ्यालु चाहिँलाई मैले n भ्यालु कति पुट गर्नु पर्यो भने x1 को भ्यालु यदि n को भ्यालु 0 पुट गरेँ x1 मेरो आइसक्यो र मैले x1 n को ठाउँमा मैले 1 पुट गरेँ के आउँछ हामीलाई मेरो x2 आउँछ, किनकि हाम्रो चाहिएको नि x2 हो, x1 त आइसक्यो र n भ्यालु 1 पुट गर्दा हाम्रो के आयो 1 पुट गर्दा 0 fx1 minus x1 fx0 whole divided by माथि के भइहाल्यो यो र x0 को भ्यालु हामीलाई थाहा छ 2 छ र fx1 भनेको हाम्रो fx1 भनेको 16, द्याट इज 16 भ्यालु 16 माइनस x1 भनेको कति हाम्रो 3 इन्टु fx0 भनेको माइनस 1 आएको छ डिभाइड बाइ fx1 भनेको 16 माइनस 1 गर्दा हाम्रो भ्यालु यसको भ्यालु कति आयो भन्दाखेरि यसको भ्यालु आयो 16 32 प्लस 3 बाई 16 17 गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो यो चाहिँ गर्नुपर्छ है त। कति आयो भन्दाखेरि 32 गर्दा 35 बाई 17 गर्दाखेरि 2.5 आयो होला हो। तपाईको x2 भनेको 2.5 आउँछ र 35 34 सजिलो हुन्छ यो यति छ 32 35 x भ्यालु 2 आयो, x भ्यालु कति आयो भन्दाखेरि 16 आयो ठिकै छ त आगे छ 2.05 आएको छ मेरो के आएको छ 17 16 17 आएन 16 गर्दाखेरि माइनस 17 17 3 माइनस गर्दाखेरि कति गर्नु पर्यो भन्दाखेरि 35 बाई 17 गर्दाखेरि हाम्रो 35 डिभाइडेड 17 गर्दा हाम्रो 2.8 सरी 35 बाई 17 भन्नु 34 कति भन्दाखेरि 2.05 आउँदो रहेछ त। यो आयो x2 आइसकेपछि मलाई अब के निकाल्नु भन्दाखेरि हाम्रो fx2 निकाल्छु, किनकि मलाई fx2 चाहिन्छ कि अहिले fx2 निकाल्दाखेरि मेरो fx2 भनेको f को ठाउँमा मैले 2.0588 राख्छु त। फंक्सनमा मैले 2 दिएको फंक्सनमा मैले 2.058 राख्दा मेरो कति आउँदाखेरि माइनस 0.390799 आयो।
यो आइसकेपछि मैले अब के भन्दाखेरि हाम्रो पुट n को भ्यालु मैले अब कति पुट गर्न हाम्रो पुट हाम्रो n को भ्यालु यहाँ मैले 1 पुट गरेको थिएँ, n को भ्यालु 2 पुट गरेँ, 2 गर्दा हाम्रो 3 आयो, 3 भनेको x, 3 भनेको x2, fx 3 2 पुट गर्दा 2 गर्दा 1, सरी यहाँ त 1 हो, 1 आयो, fx 2 आयो माइनस fx2 fx1 आयो डिवाइड बाइ fx2 minus fx1 गर्छु है त। यो गर्दा मैले x1 भ्यालु कति हाल्ने, x1 भ्यालु कति आयो, x1 भनेको मेरो x1 भनेको तपाईको 3 into fx2 भनेको भर्खर निकाले मैले, यहीँनिर चाहिँ सो मैले त्यही भएर यहीँनिर चाहिने भएर तपाईलाई कहिले मैले fx2 निकालेको थिएँ, माइनस x2 भनेको कति भन्दाखेरि हाम्रो 2.0 x2 माइनस भर्खर आएको 2.588, fx1 भनेको कति भन्दाखेरि fx1 भनेको हाम्रो 16 आएको थियो, होल डिवाइड बाइ हाम्रो fx2 भनेको माइनस 0.390799 माइनस 16 हो। योबाट तपाईको x3 भनेको कति भन्दाखेरि x3 भनेको 2.08 8125 यस्तो आयो त। र फेरि मैले यहाँबाट के निकाल्छु भन्दा fx3 निकाल्छु, fx3 निकाल्छु, fx3 भनेको fx3 भनेको 2.08 गर्दा मेरो कति भन्दाखेरि माइनस 0.147204 आयो। र यो भ्यालु फेरि मैले के गर्नु भन्दाखेरि अब मैले पुट n is equal to 3 पुट गर्दा that is x को पावर 4 माइनस x3 4 माइनस x को पावर 3 आयो 2 आयो, 2 आयो fx3 आयो माइनस x3 यता लेख्नु पर्यो अनि fx2 को यता 2 को यता आयो डिवाइड बाइ fx3 माइनस fx2 आयो त। यही भ्यालु प्रुभ गर्दा मेरो भ्यालु कति हुन्छ 2.09482 को चाहिँ आयो। र त्यस्तै गरी मेरो fx4 को भ्यालु कति आउने हो माइनस 0.003042 आयो। र त्यसको लागि फेरि अनि अब अमल निकाल्नु पर्ने x5 निकाल्नु, पुट n is equal to 4 कति बेलासम्म गर्ने भन्दाखेरि जबसम्म यो भ्यालु सेम आउँदैन, x3 x4 सेम आएन नि त, सो x4 गर्दाखेरि हाम्रो x5 आयो के, x5 गर्दाखेरि x3 माइनस इन्टु fx4 माइनस x4 fx3 होल डिवाइड बाइ fx4 माइनस fx3 आयो। योबाट तपाईको भ्यालु 2.0945 आयो। सो तपाईलाई 3 प्लेस सम्म भनेको थियो, सो 2.095 आयो। सो द रिक्वायर्ड इक्वेसन इज भनेर तपाईको 2.095 चाहिँ तपाईको आयो, 2.094 ल्याउँ, 2.04 चाहिँ तपाईको आयो रिक्वायर्ड सोलुसन आयो है त। ल तपाईको युनिट 2 यही आज सकिन्छ भने अब हामीले यो अगाडि म तपाईलाई एउटा आइगन भ्यालु र आइगन भेक्टर जहिले सोध्ने क्वेशन ल्याउने छु जुन हामीले एकदम इजी पनि छ। त्यति बेलासम्मको लागि गुड बाइ, टेक केयर।